तमानखोला गाउँपालिका, गण्डकी प्रदेश, बागलुङ। नेपाल अनुपम प्राकृतिक सौन्दर्य, प्रचुर जैविक विविधता, बहुजातीय, बहुभाषिक, बहुधार्मिक तथा सामाजिक विविधता एवं ऐतिहासिक र सांस्कृतिक सम्पदाहरूले भरिपूर्ण मुलुक हो। यिनै विशेषताहरूका कारण विश्व मानचित्रमा नेपालको गरिमा उच्च छ। प्राकृतिक, सांस्कृतिक र धार्मिक सम्पदाहरूलाई नियाल्दा गण्डकी प्रदेश स्थित बागलुङ जिल्लामा पर्ने तमानखोला गाउँपालिका पनि पर्यटकीय रूपमा नेपालकै आकर्षक गन्तव्य हो भन्न सकिने आधारहरू अनगिन्ती छन्। यहाँको पर्यटन विविधतामा आधारित छ। यस गाउँपालिकाको कुल क्षेत्रफल 178.02 वर्ग किलोमिटर रहेको छ। पूर्वमा म्याग्दी जिल्ला, पश्चिममा ढोरपाटन शिकार आरक्ष र ढोरपाटन नगरपालिका, उत्तरमा म्याग्दी जिल्ला तथा दक्षिणमा ढोरपाटन नगरपालिकासँग तमानखोलाको सिमाना जोडिएको छ। सङ्घीय ढाँचा अनुसार साबिकका बोङ्गा दोफान, तमान र खुङखानी गाविसलाई एक आपसमा मिलाएर तमानखोला गाउँपालिका घोषणा गरिएको हो। यो गाउँपालिका 6वटा वडाहरूमा विभाजित छ। तमानखोला गाउँपालिकाको नाम विशेष गरेर पुरानो तमान गाविसको पनि अझै माथि लाममेला भन्ने चाहिँ ठाउँ छ, अहिलेको 4 नम्बर वडा। 4 नम्बर वडाको एउटा बस्ती चाहिँ छ पुरानो तमान भन्ने। यो पुरानो चाहिँ तमानमा त्यहाँ मानव सभ्यताको विकासको क्रममा यो घुमन्टे शिकार खेल्ने क्रममा चाहिँ घुम्दै आउँदा बेला त्यो पुरानो तमानमा भन्ने चाहिँ ठाउँमा त्यहाँ मान्छेको बसोबास भएको पाइन्छ र त्यहाँ चाहिँ पहिला तामाखानी उत्खनन गरेको चाहिँ पनि अवस्था चाहिँ भेटिन्छ। अनि त्यो तामु निकालेर राज्यलाई चाहिँ ट्याक्स दिने बेलामा त्यो तराजु भन्छ, तुलो भन्छ त्यति बेलाको चाहिँ त्यो पुरानो भाषामा तुलो अथवा तराजुमा एकापट्टि राज्यलाई तिर्नुपर्ने ट्याक्स दिनुपर्ने तामाको चाहिँ एकातिरको तुलोको एकातिरको चाहिँ खण्डमा आदि र एकातिरको खण्डमा आदि राख्ने क्रममा जुन तामो जोखेर दुईतिरको चाहिँ तुलोमा जोख्दा बेला यतिलाई मान्नुपर्छ भन्ने चाहिँ अब तैँले यति मान मैले यति लान्छु भन्ने हिसाबमा चाहिँ तैँले मान भन्दै चाहिँ तमान भएको भन्ने चाहिँ यहाँ पुरानो चाहिँ अब किम्वदन्ती रहेको छ। 2068 सालको जनगणना अनुसार तमानखोला गाउँपालिकाको जनसङ्ख्या 10,659 रहेको छ। यहाँ 2,422 घरधुरीहरू रहेका छन्। जनजाति, ब्राह्मण, क्षेत्री तथा दलित समुदायहरू यहाँ सदियौंदेखि एक आपसमा सद्भावपूर्वक मिलेर बसिरहेका छन्। यहाँ जनजातिको बाहुल्यता अथवा यहाँ दलित जातिको बस्ती भएको ठाउँ हो। यो ठाउँ भूगोलले एकदमै पिछडिएको ठाउँ हो। हाम्रो बस्तीहरू एकदमै माथि छ र जति पनि हाम्रा बाहिरबाट आउने मान्छेहरूले यो ठाउँ हेरेर अचम्म मान्नुहुन्छ र यस्तो ठाउँमा नि कस्तो बस्ती बसेको भनेर भन्नुहुन्छ र जति हामी माथि जान्छौँ त्यहाँ एकदम समथर अब ठाउँ छ र धेरै बस्तीहरू पनि माथि नै भएको यो ठाउँ हो। तमानखोला गाउँपालिका गण्डकी प्रदेशको राजधानी पोखराबाट 172 किलोमिटर र बागलुङबाट 100 किलोमिटरको दूरीमा अवस्थित छ। त्यस्तै सङ्घीय राजधानी काठमाडौँबाट 370 किलोमिटरको दूरीमा यो गाउँपालिका अवस्थित छ। भौगोलिक रूपमा विकट भए तापनि अपार जलस्रोतको भण्डार, प्राकृतिक रूपमा रमणीय कृषि र जडीबुटी उत्पादनको सम्भावनाहरूले सजिएको
तथा विकास निर्माणका कामहरू निरन्तर अगाडि बढिरहेको दृश्य निहाल्दा यो गाउँपालिका सम्भावना र समृद्धिको उच्च गतिमा लम्किरहेको छ भन्न सकिने आधारहरू प्रशस्तै छन्। गाउँपालिकाको नाम अनुसार नै यहाँ दर्जनौं खोला नाला र तालहरू रहेका छन्। यसकारण विद्युत उत्पादनका दृष्टिकोणबाट यस गाउँपालिकालाई अत्यन्तै सम्भावना भएको क्षेत्रको रूपमा हेर्न पनि सकिन्छ। अपार जलस्रोतको भण्डार भएकै कारण यसले गाउँपालिकाको मात्रै नभएर समग्र राष्ट्रकै समृद्धितर्फको यात्रालाई थप गति दिने अपेक्षा पनि गर्न सकिन्छ। यस्तै प्राकृतिक रूपले रमणीय अनुकूल हावापानी, अग्ला पहाडहरू, वन जङ्गल, खोला नाला र यहाँको गाउँ परिवेश तथा संस्कृतिले पनि यस गाउँपालिकालाई पर्यटकीय रूपमा पनि आकर्षणको केन्द्र बनाएका छन्। गाउँपालिकाको वडा नम्बर 2 मा रहेको बराह तालको सौन्दर्यले त्यहाँ पुग्ने जोसुकैलाई पनि मनमोहकता प्रदान गर्छ। यस्तै बराह थानको धार्मिक महत्त्व पनि यहाँ आउने श्रद्धालु भक्तजनहरूका लागि विशेष हुने गर्दछ। उस्तै उभयपट्टि दिलचित्त मिलेका यहाँबाट बिहा गरेर पनि कतिचोटि जानुभयो, उहाँहरूलाई पनि धेरै राम्रो कुरा सुनाउनुहुन्छ उहाँहरूले। किनभने यहाँ बराको आसपासमा बिहा गरेपछि हामीलाई धेरै राम्रो हुने रहेछ। यहाँको सन्तानको बाटाहरू पनि हामीलाई धेरै भयो, सन्तानहरू धेरै साल बच्चा बच्ची भएका पनि यहाँ आएर बलिदिएपछि हाम्रो छोरा भए छोरी भए भन्ने त्यस्ता कुराहरू थाहा पाइएका छ। प्रत्येक वर्षको वैशाख 1 गते बराह ताल तथा बराह थानमा लाग्ने मेलामा बागलुङ जिल्ला मात्र नभई अन्य जिल्लाहरूबाट समेत भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। हिन्दू धर्म मान्नेहरूको बाहुल्यता रहेको यस गाउँपालिकामा दसैँ, तिहार, माघे सङ्क्रान्ति, चैते दसैँ, फागु पूर्णिमा, तीज र बुद्ध जयन्ती जस्ता चाडपर्वहरू विशेष महत्त्वका साथ मनाउने गरिन्छ। यस्तै मगर संस्कृति अवलोकन गर्नेहरूका लागि पनि तमान खोलाको यात्रा उपलब्धिमूलक बन्न सक्छ। पहिला पौराणिक कालदेखि नै हाम्रो जिजुबाजेदेखि एउटा सोलेको डाँडा लेक भनेर सोले लेक भनेर प्रचलित ठाउँ हो, जुन ठाउँ एउटा निसे खोलाको खोला गाउँपालिका र ढोरपाडा नगरपालिकादेखि सदरमुकाम बागलुङसम्म जाँदा यही बाटो पैदल हिँड्नुपर्ने र यो डाँडा काटेर जानुपर्ने र पौराणिक कालमा यहाँ ठुलो एक भारी घना जङ्गल भएको र धेरै लेक धेरै हिमपात हुने, अनि यो सोले डाँडा काट्न मुस्किल पर्छ कि भनेर बाटो अट्कल काटेर हिँड्नुपर्ने र यो ठुलो सोले लेक भनेर प्रचलित त्यही पौराणिक कालदेखि नाम हो। त्यही अनुसार फेरि यो हाम्रो यो बागलुङ जिल्ला र म्याग्दी जिल्लाको सिमानामा पर्ने र झट्ट हेर्दा बेला एउटा फराकिलो ठाउँ, चारैतर्फदेखि नै हिमालको दृश्य आउने र फागुन चैतमा महिनामा यहाँ लाली गुराँसहरू झपक्क फुलेर यसो कहिलेकाहीँ यसो आनन्द आउने अर्कै संसारमा आइरहेको छ कि जस्तो अनुभव हुने। त्यो हुनाले यो एउटा प्रचलित ठाउँ रमणीय सोले डाँडा भन्ने र चिनिने ठाउँ भएको र यसलाई हामीले पर्यटकीय स्थलको रूपमा विकास गर्नको लागि अहिले हामीले शहीद स्मृतिका पार्क भनेर चाहिँ पार्क बनाउने योजनामा सुरु गरेका छौँ। यहाँका जङ्गलहरूमा पाइने दुर्लभ पशुपक्षी र तिनका गतिविधिहरू पनि पर्यटकहरूका लागि नौलो अनुभव हुने गर्दछ। कृषि उत्पादनका दृष्टिकोणबाट पनि यो गाउँपालिका उर्वर भूमि मानिन्छ। यहाँ मुख्य रूपमा धान, गहुँ, मकै, जौ, कोदो र फापर लगायतका खाद्यान्न बालीको उत्पादन राम्रो हुने गरेको छ। त्यस्तै आलु उत्पादनका लागि यो क्षेत्र अत्यन्तै उत्तम मानिन्छ। आलुको व्यावसायिक उत्पादनका लागि पनि गाउँपालिकाले निरन्तर प्रयासहरू गरिरहेको छ।
हाम्रो गाउँपालिकाका नागरिकहरू सबै कृषि पेसामा आधारित भए पनि हामीले हिजो परम्परा र निर्वाहमुखी खेती प्रणाली गरेको अवस्था चाहिँ छ। यसले गर्दा बेला हाम्रो आय आर्जनमा हाम्रो जीवनस्तरमा परिवर्तन आएन। त्यसैले अबका दिनमा चाहिँ तमनखोला गाउँपालिकाले तमनखोला गाउँपालिकाका कृषकहरूलाई कम्तीमा पनि व्यवसायी बनाउने, आधुनिक बनाउने, उनीहरूलाई चाहिँ उत्पादनतिर चाहिँ जोड दिने खालका चाहिँ हामीले कृषि योजना कार्यक्रम अगाडि बढाइरहेका छौँ। हामीले के गरेर चाहिँ आलु, जौँ, गहुँ, मकै र सिमी जस्ता चाहिँ बहुत सम्भावना भएको ठाउँ भएको हिसाबले कम्तीमा पनि हामीले तमनखोला गाउँपालिकालाई आलु पकेट क्षेत्र, सिमी र मकैको पकेट क्षेत्रको रूपमा चाहिँ विस्तार गर्ने कार्यक्रम चाहिँ अगाडि बढाइरहेका छौँ। यहाँ चाहिँ प्रशस्तै रूपमा चाहिँ पशुपालन गर्ने सम्भावना भएको ठाउँ भएको हिसाबले हाम्रो यहाँ चाहिँ भेडा बाख्रा पालन, भैँसी पालन, गाई पालन जस्ता थुप्रै खालका चाहिँ सम्भावना भएको यो क्षेत्र भएको हिसाबले कम्तीमा तिनीहरूलाई चाहिँ व्यावसायिक रूपमा चाहिँ हामीले त्यहाँबाट उत्पादन हुने खालका चाहिँ हामीले र बिक्री हुने खालका चाहिँ हामीले व्यावसायिक तरिकाले कृषि पशुपालनमा चाहिँ हामीले प्रमोट गर्नको लागि गाउँपालिकाले कार्यक्रम बनाइरहेको अवस्था चाहिँ छ। यस्तै बन्दा, काउली, मुला, गाजर, गोलभेडा र च्याउ जस्ता तरकारीजन्य वस्तुको उत्पादन गरेर किसानहरूले स्थानीय बजारसम्म पुर्याउने गरेका छन्। यहाँको हावापानी अनुसार सुन्तला, च्याउ, नास्पाती, आरु, केरा, अम्बा, काफल लगायतका फलफुलहरू पनि उत्पादन हुने गर्दछन्। कृषकहरूलाई अनुदानको व्यवस्था गर्न सक्यौँ भने र उत्पादनलाई चाहिँ बढाउन सक्यौँ भने मात्रै यो गाउँ आत्मनिर्भर चाहिँ हुनेछ भन्ने जुन लक्ष्यसहित हामीले विभिन्न चरणमा विभिन्न समयमा यो कागती, तिमुर, अलैँची जस्ता लगभग 8-10 हजारको हाराहारीमा चाहिँ बिरुवा वितरण गरिरहेका छौँ। यसलाई चाहिँ उत्पादन चाहिँ कसरी वृद्धि गर्न सकिन्छ भन्ने कुरामा चाहिँ फोकस गरिरहेको अवस्था छ। गाउँपालिकाले किसानहरूलाई विभिन्न अनुदान, कृषि औजार, बिउ वितरण र विभिन्न तालिमका माध्यमबाट सहयोग गरिरहेको छ। यस्तै सिँचाइ योजनाको प्रबन्ध गरेर कृषि उत्पादनलाई बढाउँदै गाउँवासीहरूको आम्दानी वृद्धि गर्ने दिशातर्फ अग्रसर छ तमानखोलाको स्थानीय सरकार। योजना अथवा कुनै पनि कार्यक्रममा हुनुपर्ने त्यसको गुणस्तर छ छैन भनेर समय समयमा हामीले अनुगमन गर्ने गरेका छौँ र अनुगमन पश्चात अब पेस्की दिने अथवा फुल बजेट भुक्तानी दिने क्रममा पनि त्यसको गुणस्तर मापन अथवा गुणस्तर जति हुनुपर्ने हो त्यो भएमा मात्र हामीले भुक्तानी दिने गरेका छौँ। तथापि हामीले सचेत गराउन समय समयमा विभिन्न योजनाहरू अथवा यस गाउँपालिकाबाट सम्झौता भएका विभिन्न कार्यक्रमहरू तिनीहरूलाई अनुगमन गर्ने गरिएको छ। कृषकहरूले खेतीसँगै गाई, गोरु, भैँसी, कुखुरा, बाख्रा, खरायो, सुँगुर, बङ्गुर, हाँस लगायतका घरपालुवा पशुपक्षी पालेर त्यसबाट दुध, मल र मासुको आवश्यकता पनि परिपूर्ति गरिरहेका छन्। यस्तै यस क्षेत्रमा विविध प्रकारका जडीबुटीहरू पाइने भएकाले जडीबुटीको पहिचान, उत्पादन तथा प्रशोधन गरेर गाउँपालिकावासी र मुलुकले नै लाभ लिन सक्ने सम्भावना बलियो छ। कृषिलाई आधुनिकीकरण गर्दै यहाँको हावापानी र माटोको प्रकृति अनुसार खेती गर्ने प्रणाली अगाडि बढाउनु यहाँको लागि मुख्य चुनौतीको विषय भएको पनि देख्न सकिन्छ। विगतमा सडक सुविधा नहुँदा असहज र शास्तिपूर्ण यात्रा गर्ने तमानखोला वासीहरूको आवत जावतलाई सहज बनाउन यहाँका जनप्रतिनिधिहरू खटिरहनु भएको छ। विशेष गरेर पूर्वाधारको महत्त्वपूर्ण पार्ट्स भनेको सडक भएको हुनाले तमनखोला गाउँपालिकाको सबै वडा र धेरैजसो तोलमा हामीले सडक सञ्जालले कच्ची सडक सञ्जालले जोडिसकेको अवस्था चाहिँ छ र तमनखोला गाउँपालिकाको केन्द्रदेखि सदरमुकाम जाने बाटोमा बुर्तिवाङसम्म, बङ्गारवानदेखि बुर्तिवाङसम्मको 10 किलोमिटरको बाटोमा पहिला यहाँ चाहिँ सडकको अवस्था चाहिँ बिग्रल अवस्था थियो। अहिले यो पनि प्राधिकरण पुनर्निर्माणको तर्फबाट ग्राभेलसम्म चाहिँ गरेर चाहिँ काम अगाडि बढिरहेको अवस्था छ। जुन जस मुख्य काममा मैले हेर्दाखेरि एउटा यो शिक्षा सम्बन्धीमा जस्तै यो भवनहरू बनाउने काम
मा बढी जस फोर्स भएको कारणले अहिले यही ठाउँमा हाम्रो यही भवन बन्दैछ। यो 5 क्लाससम्मको प्रावि कोटबाङ स्कुल भन्ने यहाँ बन्दैछ र अर्को जुन कुना कुनामा नपुगेको ठाउँमा मोटरबाटोले तत्काल पुगिसकेको छ र जुन हाम्रो मुख्य योजना चाहिँ यो बिजुलीलाई किन्ने लाइनसम्म पुगाउने भन्ने लक्ष्य एकदम यो हाम्रो ध्यान आकर्षण भइरहेको छ र जुन यो पर्यटन क्षेत्रहरूको लागि एउटा यो भरताल भयो र त्यसपछि गएर तपाईँको धोमैथान मन्दिरहरू यसको लागि निर्माण हुँदैछ र अझै पनि हामीले यो गर्ने कामहरू त बाँकी नै छ। सबै ओडाहरूमा सडकको विस्तार भएको छ भने ती सडकहरूलाई स्तरोन्नति गर्ने कार्य पनि तीव्र गतिका साथ भइरहेको छ। बुर्तिवाङदेखि बोङ्गादोभान र ओडासम्मै जोड्ने सडकलाई स्तरोन्नति गर्दै सडक सुविधाबाट आम नागरिकहरूलाई लाभान्वित बनाउने तथा कृषि उत्पादनलाई निर्यात गराएर स्थानीयवासीहरूको आम्दानीलाई बढाउने कार्यमा निरन्तर जुटिरहेको छ तमानखोला गाउँपालिका। हामीहरू निर्वाचित हुनुभन्दा पहिला चाहिँ त्यहाँ धेरै किसिमको चुनौती थियो, धेरै समस्या थियो। मोटरबाटो पुगेको थिएन, विद्यालयहरूको अवस्था एकदम जीर्ण थिए, स्वास्थ्य चौकीको अवस्था एकदम जीर्ण थिए। हामीहरू जनप्रतिनिधि भइसकेपछि अब पहिलो वर्षको कार्यकालमा यो तौलमा मोटरबाटो पुर्यायो। अनि अब त्यहाँ विद्यालयको लागि राम्रो खालको भवनहरू निर्माण गर्ने कार्य भइरहेको छ अहिले। अनि स्वास्थ्य चौकी पनि एकदम जीर्ण अवस्थाको स्वास्थ्य चौकीलाई कर्मी थोरै भए पनि सुधार गरिएको अवस्था छ। पर्यटकहरूको लागि एउटा यो तमानखोला गाउँपालिकाकै लामो नमुना पुल भन्नुपर्छ, आकाशी पुल 332 मिटर पुल चाहिँ सिभिल काम सकेर अहिले लथा तान्ने काम भइरहेको छ। सम्भव यो 2077 साल वैशाखभित्रमा यो सम्पन्न हुने अवस्थामा छ। सडकको सहजतासँगै आन्तरिक र बाह्य पर्यटकहरूलाई पनि तमानखोलाको सुन्दरता अवलोकन गर्न सहज हुने अपेक्षा गरिएको छ। तमानखोला गाउँपालिका पनि अत्यन्तै पर्यटनको सम्भावना भएको ठाउँ हो र हाम्रो चाहिँ बराटाल, हाम्रो चाहिँ अङ्कुटेको देउराली, नौडल्ले पहाड, सोलेको डाँडा लगायतका थुप्रै चाहिँ पर्यटकीय सम्भावना भएका क्षेत्रहरू छन्। ती क्षेत्रहरूमा कम्तीमा पनि पर्यटन विकासको लागि हामीले काम अगाडि बढाइरहेका छौँ र पर्यटन विकासको सम्भावनाको खोजी गर्नको लागि हामीले टानसँग चाहिँ समन्वय गरेर तमानखोला गाउँपालिकाको पर्यटन विकासको चाहिँ सम्भावित चाहिँ अध्ययन चाहिँ हामीले गरिसकेका छौँ र त्यही पर्यटन विकासको लागि सम्भावित क्षेत्रहरूमा न्यूनतम हामीले खानेपानी, शौचालय जस्ता खालका विकासका कामहरू गरेका छौँ। र अर्को अत्यन्तै हाम्रो चाहिँ तमानखोला गाउँपालिकाको होमस्टे सञ्चालन गर्ने सम्भावना भएका ठाउँहरू छन् र त्यसैले हामीले केही प्रत्येक वडामा एउटा चाहिँ होमस्टे सञ्चालन गर्ने गरी अबको दिनमा पनि हामीले कार्यक्रम अगाडि बढाइरहेको अवस्था चाहिँ छ। स्थानीय सरकार र जनप्रतिनिधिहरूले विशेष योजना नै बनाएर शिक्षालाई गुणस्तरीय र सर्वसुलभ बनाउन पहल गरिरहनु भएको छ। यस विद्यालयमा कक्षा 1 देखि 12 कक्षासम्म सञ्चालन भएको छ र यहाँ लगभग 450 विद्यार्थीहरू अध्ययनरत छन् र यो स्कुल सर्वप्रथम 2017 सालमा प्राविको रूपमा स्थापना भएको र 25 सालमा निमावि, 44 सालमा मावि र 69 मा उच्च मावि, तत्कालीन उच्च मावि कक्षा 11-12 सञ्चालन भएको छ। उच्च माध्यमिक शिक्षामा जम्मा एजुकेसन मात्रै छ र हामी प्राविधिक शिक्षा कृषि सञ्चालन गर्ने योजनामा छौँ। बालबालिका केन्द्रित शिक्षण र उच्च शिक्षामा कृषि लगायतका विषयहरू थप गर्दै गाउँपालिकामै बालबालिकाहरूलाई उत्कृष्ट शैक्षिक वातावरण सहितका विद्यालयहरू तयार गर्ने कार्यमा तमानखोलाको स्थानीय सरकार लागिरहेको छ। हामी आउँदा बेला चाहिँ तमानखोला गाउँपालिकाको कुनै विद्यालयहरू स्थापना भएदेखि त्यस्तो भौतिक संरचनामा कुनै सुधार भएको थिएन। पुरानो जीर्ण भवनहरूमा विद्यालयको पठन पाठन हुने व्यवस्था थियो। त्यसलाई चाहिँ कम्तीमा पनि एउटा न्यूनतम भौतिक आधारमा पनि हामीले चाहिँ विद्यालयलाई चाहिँ सुधार गर्नुपर्छ भनेर चाहिँ भौतिक सुधारको लागि हामीले चाहिँ विद्यालय भवनहरू, विद्यालय चाहिँ घेराबार, विद्यालयमा चाहिँ आवश्यक पर्ने खानेपानी, शौचालयको काम पनि हामीले चाहिँ गरेको अवस्था चाहिँ छ। र अहिले तमानखोला गाउँपालिकाको हामीले 21वटा सामुदायिक विद्यालयमा हेर्ने हो भने कम्तीमा पनि हिजोको दिनभन्दा आजको दिनसम्म आउँदा बेला चाहिँ धेरै विद्यालय क्षेत्रका चाहिँ कामहरू भएको चाहिँ अवस्था चाहिँ छ।
गाउँपालिकावासीहरूको उपचार, औषधिको सहज उपलब्धता र गर्भवती महिलाहरूका लागि बर्थिङ सेन्टरको स्थापना गरेर स्वास्थ्य क्षेत्रलाई व्यवस्थित र प्रभावकारी बनाउने योजना पूरा गर्न गाउँपालिका निरन्तर अग्रसर छ। गाउँपालिका र आन्तरिक स्रोतहरू नभएको अवस्थामा चाहिँ र स्ट्रक्चरको हिसाबले पनि हाम्रो साबिक त्यही हेल्प पोस्टहरूबाट मात्रै कार्यक्रम चलाउनु पर्ने भएको छ। जस्तै स्वास्थ्य सेवा दिँदाखेरि चाहिँ अनि हाम्रोमा अहिले भएको 6वटा वडामध्ये 3वटा वडामा चाहिँ हेल्प पोस्ट छ र बाँकी 3वटामा चाहिँ सामुदायिक स्वास्थ्य इकाइ इस्टाब्लिस गरेर चलाएका छौँ। र गाउँपालिका आफैले इनिसिएट गरेर चाहिँ जहाँ पहिला गाउँघर क्लिनिक चल्थ्यो त्यसमा चाहिँ प्राथमिक स्वास्थ्य परामर्श केन्द्र इस्टाब्लिस गरेर आफैले चाहिँ सुरु गरेर चलाएको अवस्था छ। अहिले अब बर्थिङ सेन्टर पनि बर्थिङ सर्भिस पनि दिएको अवस्था छ। पहिलाको रूपमा अहिले धेरै सहज भएको छ, धेरै राम्रो भएको छ। पहिला त धेरै दुःख पायौँ अनि हामीले बच्चाहरू जन्माउन पनि बर्थिङ सेन्टर पनि थिएन, गाउँघरमै आफ्नै घरमा जन्माउनु पर्थ्यो। कतिपय आमा शिशु नै मर्ने सम्भावना धेरै हुन्थ्यो। महिलाहरूलाई सबै महिनैपट्टि चेक गर्ने, महिनैपट्टि एक्सरे गर्ने अनि बच्चा कस्तो छ के छ हेर्ने धेरै सहज भएको छ अहिले। गाउँपालिकाकै अग्रसरतामा सबै वडावासीहरूले सहज रूपमा खानेपानी उपभोग गरिरहेका छन्। यस्तै पालिकाले एक घर एक धारा अभियान मार्फत खानेपानीको दिगो प्रबन्ध गर्ने कार्यलाई पनि निरन्तर अगाडि बढाइरहेको छ। 6वटा वडामा कम्तीमा नि एक घर एक धारा बनाउने हाम्रो चाहिँ लक्ष्य छ र अहिले हामीले कमानखोला गाउँपालिकाका धेरै चाहिँ वडाहरूमा धेरै खानेपानीका योजनाहरू सम्पन्न गरिसकेका अवस्था चाहिँ छ। कमानखोला गाउँपालिकाको अधिकांश घरधुरीमा हामीले खानेपानी पुर्याइरहेका छौँ भने केही घरधुरीमा हामीले चाहिँ पुर्याउने लक्ष्य राखेका छौँ र अहिले हामीले चाहिँ गाउँपालिकाकै तर्फबाट वडा नम्बर 6को नर्जामा चाहिँ 114वटा धारा चाहिँ हामीले चाहिँ सम्पन्न गरेका छौँ। एकदम ठुलो परिणाममा देखिने खालको चाहिँ योजना। त्यस्तै अरू धेरै वडामा चाहिँ धेरै चाहिँ खानेपानीका आयोजनाहरू हामीले चाहिँ सम्पन्न गरिसकेको अवस्था चाहिँ छ। चौहत्तरभन्दा अगाडि चाहिँ सचिवकै मनोमानी हुन्थ्यो र विकास गर्ने चाहिँ बजेट पनि कमाउँथ्यो र भन्या जति चाहिँ विकास हुन्थेन। अब सबै ठाउँमा पुर्याउनु पर्थ्यो, सबै शीर्षकमा छुट्याउनु पर्थ्यो, कुनै पनि कार्यक्रम हुन्थेन। अहिले केही % बजेट आएको कारणले गर्दा पनि यहाँ चाहिँ धेरै राम्रो चाहिँ मानिएको छ, भएको छ। त्यति भने जति त होइन, भूगोलले साथ पनि दिएको छैन। तर अब जे जनतालाई चाहिँ त्यति धेरै पहिलाको जस्तो शास्तिबाट चाहिँ केही न केही हिसाबले मुक्ति चाहिँ मिलेको छ। गाउँपालिकाको समग्र विकासका लागि महत्त्वपूर्ण मानिने विभिन्न आय आर्जनमूलक गतिविधिहरू सञ्चालन, विभिन्न तालिम, गोष्ठी तथा भेलाहरू, चेतना अभिवृद्धि गर्ने कार्यक्रम, महिला सशक्तिकरण, बालबालिका, युवा, ज्येष्ठ नागरिक, अपाङ्ग, विपन्नहरूका लागि विशेष कार्यक्रम र सुशासन प्रवर्धनमा गाउँपालिकाले उल्लेखनीय प्रयासहरू गरिरहेको छ। यहाँका महिला दिदीबहिनीहरू जस्तो पुरुषहरू बाहिर गए पनि महिलाहरू त एउटा घरमा बसेर कृषिमा नै निर्भर पर्ने हाम्रो यो ठाउँको जुन समस्या छ र यी कुरालाई मध्यनजर गर्दै यहाँका महिलाहरूलाई आत्मनिर्भर बनाउनको लागि धेरै विभिन्न खालका अब सिपमूलक तालिमहरू दिने, अब उनीहरूलाई आयोजनमुखी बनाउनलाई पहिला सिप नै चाहियो र जस्तो मान्छे सचेत, जब नागरिकहरू सचेत हुँदैनन् उनीहरूले केही काम पनि अगाडि गर्न म यो गर्छु भनेर आउँदा पनि आउँदैन रहेछन् र सकेसम्म त हामीले यहाँका महिलाहरूले एउटा सिपमुखी अथवा कृषिबाट नै अब कुखुरा पालन हुन्छ कि पशुपालन हुन्छ त्यसरी नै आयोजनमुखी बनाउने हाम्रो प्रयत्न छ। गाउँपालिकाको योजना कार्यान्वयन, पारदर्शिता र सेवा प्रवाहको समग्र अवस्था पनि तुलनात्मक रूपमा उत्कृष्ट नै छ। विगतको समयमा कर्मचारी अभावले गर्दा थोरै सेवा प्रवाह गर्न कठिनाइ भएको अवस्था यहाँ विद्यमान पनि हो। तर अहिलेको अवस्थामा कर्मचारी फुलफिल भइरहेको अवस्था छ। स्थानीय तह तमानखोला बने पश्चात यहाँको स्थानीय तहका जनताहरूले आफूले सरकारबाट अपेक्षा गरेका अथवा पाउनुपर्ने आफ्ना हकहरू दैलोमै पाएको अवस्था अनुभूत गरेको मैले पाएको छु। सेवाग्राही सन्तुष्टि फारम भन्ने हुन्छ,
त्यो फारमबाट पनि हामीले यसो आङ्कलन गर्दा सेवा प्रवाह राम्रो भएको यो गाउँपालिकाले अथवा यो स्थानीय तहले गर्दा यो क्षेत्रको जनता अथवा सेवाग्राहीले दैलोमै सेवा पाएको अनुभूत गरेको अनुभव मैले पाएको छु। यो गाउँपालिकाको पनि उद्देश्य भनेको समृद्ध नेपाल सुखी नेपाली नै हो। हामीले भनिन्छ समृद्ध तमानखोला सुखी तमानखोलावासी। गाउँपालिकावासीहरूलाई घर दैलोमै सरकारको अनुभूति दिलाएर सङ्घीयताको वास्तविक कार्यान्वयन गरिरहेको छ तमानखोलाको स्थानीय सरकारले। विश्वभरि रूपमा फैलिएको नोभेल कोरोना भाइरस कोभिड-19 को प्रत्यक्ष प्रभावित हामी बनिरहेका अवस्था चाहिँ छ र तमानखोला गाउँपालिकामा पनि नेपाल सरकारले सुरु गरेदेखि लकडाउन हामीले पालना गरेका छौँ र नेपाल सरकार र गण्डकी प्रदेश सरकारले लकडाउनको समयमा खाद्यान्नको अभावबाट चाहिँ कोही नागरिक मर्न नपरोस् भनेर राहत वितरणको प्याकेज लिएको थियो। त्यसलाई चाहिँ गाउँपालिकाले थपेर हामीले 525 घरधुरी र 12वटा चाहिँ मजदुरलाई हामीले चाहिँ खाद्यान्न वितरण गरिसकेको अवस्था चाहिँ छ। पछिल्लो चरणमा भारतबाट अनियन्त्रित तरिकाले आएका तमानखोला गाउँपालिकाका नागरिकहरूलाई हामीले तमानखोला गाउँपालिकाको बोङ्गाडोमानको जनजाति माविको क्वारेन्टाइन, तमानको चाहिँ धनगौजी माविको क्वारेन्टाइन र खुङखानीको शान्ति माविको क्वारेन्टाइनमा राखेर व्यवस्थापन गरिरहेको अवस्था छ र पछिल्लो चरणमा तमानखोला गाउँपालिकामा पनि विभिन्न देशहरूबाट भित्रिने क्रम रहिरहेको अवस्था छ र अहिले चाहिँ तिनीहरूलाई हामीले बोङ्गाडोमानको जनजाति माविको क्वारेन्टाइनमा चाहिँ व्यवस्थापन गरेका छौँ र कम्तीमा पनि उनीहरूलाई PCR टेस्ट गरेर उनीहरूको के अरे रिपोर्ट नेगेटिभ नआउँदासम्म हामीले चाहिँ क्वारेन्टाइनमा नै हामीले व्यवस्थित तरिकाले अहिले चाहिँ व्यवस्थापन गरेको अवस्था चाहिँ छ। समृद्ध, विकसित र समुन्नत तमानखोला गाउँपालिका बनाउने लक्ष्यका साथ निरन्तर अगाडि बढिरहेको गाउँपालिका, ओडा र स्थानीयवासीको अभियानलाई सार्थक र उपलब्धिपूर्ण बनाउन प्रदेश र केन्द्र सरकार सहित सरकारवाला निकायहरूले विशेष पहल गर्नुपर्ने देखिन्छ। विशेष गरेर हामीले तमानखोला गाउँपालिकाका समृद्धि र विकासको निम्ति प्रमुख आधार बनेको यहाँका युवा र महिलालाई हामीले लक्षित गरेका छौँ। जबसम्म हरेक नागरिकलाई हामीले सक्षम योग्य बनाउन सकिँदैन, उनीहरूको चाहिँ दैनिक आय आर्जनमा चाहिँ हामीले वृद्धि गर्न सकिँदैन, तबसम्म हाम्रो गाउँपालिकाको समृद्धि हामीले सम्भव देख्दैनौँ। तमानखोला गाउँपालिकाको हरेक नागरिकलाई आर्थिक रूपमा सम्पन्न गराउन सक्यो भने मात्र हाम्रो गाउँपालिकाको समृद्धि सम्भव छ भन्ने हाम्रो चाहिँ थम्मै छ। त्यो भएको हिसाबले तमानखोला गाउँपालिकामा रहेका सम्पूर्ण युवा र महिलालाई अब उद्यमी बनाउने, व्यवसाय बनाउनको लागि हामीले उन्मुख खालका चाहिँ हुने खालका चाहिँ कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ र आगामी दिनमा पक्कै पनि तमानखोला गाउँपालिकाको समृद्धिको प्रमुख आधार भनेको यहाँका युवा र महिला हुनेछन्। उनीहरूलाई कम्तीमा पनि उनीहरूको आय आर्जनमा चाहिँ सपोर्ट हुने खालका चाहिँ कार्यक्रम हामीले अगाडि बढाइरहेको अवस्था चाहिँ छ। समृद्ध तमानखोला गाउँपालिका निर्माणको अभियान छिट्टै पुरा होस्, शुभकामना।